वेलकम टु द हस्पिटल म्यानेजमेन्ट सिस्टम। ओके, हामी चाहिँ यो हस्पिटल म्यानेजमेन्ट सिस्टमको सिरिजलाई चाहिँ हामी अगाडि बढाइरहेको छौँ र आज चाहिँ हामी यो पार्ट 7मा छौँ। हामी हस्पिटल म्यानेजमेन्ट सिस्टमको पार्ट 7मा छौँ। हामीले चाहिँ यहाँसम्म आउँदासम्म चाहिँ हामी धेरै कुराहरू गरिसकेको छौँ। हामी चाहिँ लगइन गर्न सक्ने भएको छौँ, लगइन हुनेछौँ हामी। जस्तो म चाहिँ यहाँ एउटा लगइन गर्नेछु। यहाँ चाहिँ लगइन सक्सेसफुल्ली भनेर यो होभर इफेक्ट पनि लागेको छौँ र हामीले चाहिँ यहाँ चाहिँ हामी यसरी लगइन हुनेछौँ। लगइन भइसकेपछि चाहिँ हाम्रो यहाँ के भएको छ, हाम्रो लगइन भइसकेपछि हामी चाहिँ यहाँ लगइन फेरि देखिरहेको छौँ। यो लगइनलाई चाहिँ अब लगइन भइसकेपछि चाहिँ हामीले यो पार्ट चाहिँ हाम्रो हुँदैन। हामीले चाहिँ यहाँ बरु हाम्रो चाहिँ भ्यू डक्टर होइन, त्यस पछाडि हाम्रो चाहिँ भ्यू पेसेन्ट्सहरू त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ त्यो चाहिँ आज यस लेक्चरमा चाहिँ मैले त्यो यस भिडियोमा चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्नेछु। फर्स्ट अफ अल चाहिँ हामी त्यो गर्नलाई हामी कहाँ जानुपर्ने हुन्छ, हामी चाहिँ नेभिगेसन.html मा जानेछौँ। नेभिगेसन.html मा गइसकेपछि म फर्स्ट अफ अल त्यसलाई चाहिँ लगआउट गर्नेछु। यहाँ चाहिँ लगइन भइसकेपछि हामी चाहिँ यहाँ चाहिँ योमा छौँ। जब मैले यहाँ चाहिँ यसलाई चाहिँ मैले अझै दिएको छैन, यसलाई चाहिँ म के गर्नेछु, यहाँ लग्नेछु। यहाँ लगिसकेपछि यहाँ चाहिँ यो पार्टमा जानेछौँ। यो पार्टमा गइसकेपछि यहाँ चाहिँ लगइन भनेर चाहिँ हाम्रो डक्टर र पेसेन्ट पनि छ यहाँ। तर मैले चाहिँ यो डक्टर र पेसेन्टलाई चाहिँ हटाउन चाहन्छु। एडमिनले चाहिँ लगइन गरोस्, अरू चाहिँ त्यसले चाहिँ भ्युज गरोस् भनेर यो प्रोजेक्टलाई त्यतातिर म ढल्काउने छु। त्यसको लागि चाहिँ मैले के गर्नु पऱ्यो, हाम्रो चाहिँ यो एडमिनको लगइन भइहाल्यो। लगइनलाई चाहिँ हाम्रो यो एडमिन भनेर पनि नदिँदा पनि भइहाल्छ। अब चाहिँ यसलाई चाहिँ मैले के गर्नेछु भनेपछि यो पार्टलाई चाहिँ मैले कपी गर्नेछु। यो चाहिँ कहाँसम्मको पार्टलाई भनेपछि यो पार्टलाई चाहिँ मैले कपी गर्नेछु। यहाँ चाहिँ यो लगइन भइहाल्यो। अनि त्यस पछाडि म चाहिँ के गर्नेछु भनेपछि यो पार्टलाई चाहिँ मैले के गर्नेछु, कपी गर्नेछु। फर्स्ट अफ अल चाहिँ कन्ट्रोल सी गर्नेछु। कता गइहाल्यो। यसलाई चाहिँ म के गर्नेछु, कन्ट्रोल सी गर्नेछु। कन्ट्रोल सी गर्नेछु र के गर्नेछु, यहाँनिर कन्ट्रोल भी गर्नेछु। कन्ट्रोल भी गरिसकेपछि मैले चाहिँ यहाँ के गर्नुपर्ने हुनेछ भनेपछि यहाँ चाहिँ मैले अलिकति केही गर्नेछु, अलिकति कुराहरू चाहिँ यहाँ गर्नेछु। यसलाई चाहिँ मैले के बनाएँ भनेपछि यहाँ चाहिँ हाम्रो लगआउट भन्ने त हामीले बनाइसकेको छौँ अलरेडी नै। हामीले यहाँ तल चाहिँ लगआउट बनाइसकेको छौँ। यदि चाहिँ यो के होस् भनेपछि यसलाई चाहिँ अलिकति गर्नुपर्ने छ। यसलाई चाहिँ मैले हटाइहालेँ, यो चाहिँ कपी नगर्ने भनेर यसलाई चाहिँ रिमुभ गरिदिएँ। यसलाई चाहिँ के गर्छु भनेपछि म कपी गर्छु। कपी पनि गर्दैन यसलाई, म के गर्दैन, कपी पनि गर्दैन। कपी के गर्दैन, कस्तो गर्छु भनेपछि यसलाई यहाँनिर जुन कुरालाई मैले अघि गरेको थिएँ त्यसलाई चाहिँ कन्ट्रोल भी गर्छु र यसलाई चाहिँ मैले के गराउने छु भनेपछि यहाँनिर लगइन बनाउने छु। लगइन भनेर भयो। यो चाहिँ लगइन भइसकेपछि लगइनमा चाहिँ चाहिने यो क्लासहरू लगइन भइहाल्यो। यसलाई चाहिँ के गराएँ भनेपछि मैले युआरएलमा चाहिँ हाम्रो के भन्छ एडमिन अन्डरस्कोर लगइन भनेर बनाउने भएँ र यो पार्टलाई चाहिँ मैले यहाँबाट के गरेँ, रिमुभ गरिदिएँ। यसलाई चाहिँ मैले के गर्छु, रिमुभ गर्छु। यसलाई चाहिँ जस्तो छ यहाँ चाहिँ म के गर्छु भनेपछि यो भयो। यसलाई चाहिँ म के गर्छु, भ्यू डक्टर गर्छु। यहाँ भ्यू अन्डरस्कोर डक्टर, यहाँ चाहिँ यसलाई चाहिँ के गर्छु भनेपछि एड अन्डरस्कोर, यसलाई चाहिँ के गराउँछु भनेपछि डक्टर बनाउँछु। डक्टर र भ्यू डक्टर दुईवटा कुराहरू चाहिँ यहाँ के गर्नेछु, मैले यो एड गरिदिएँ। हाम्रो चाहिँ लगइन भन्ने चाहिँ यो क्लास थियो, यो पनि यसलाई चाहिँ मैले यसलाई चाहिँ के गर्छु भने डक्टर भनेर गराउँछु। यहाँतिर सिटियुआर डक्टर भयो, यो भयो। यसलाई चाहिँ मैले कन्ट्रोल एस गर्छु, सेभ गर्छु। अब के गर्छु भनेपछि एउटा चाहिँ यो भइहाल्यो, एउटा चाहिँ यस्तो भइहाल्यो। यसलाई चाहिँ के गर्नुपर्छ भने फेरि मैले यहाँसम्म चाहिँ कपी गर्नेछु र कपी गरेर यसलाई चाहिँ के गर्नेछु, यहाँ पेस्ट गरिदिनेछु र यसलाई चाहिँ हाम्रो पेसेन्ट गराउनेछु मैले। बेटिआइएनटी पेसेन्ट भयो। अनि त्यसको चाहिँ यहाँ भ्यू पेसेन्ट भ्यू पेसेन्ट र भ्यू
पेसेन्ट 8 पेसेन्ट हो। यो कुरा चाहिँ म सेभ गरिदिएँ। सेभ गरिसकेपछि यो चाहिँ यो के हुनुभयो भनेपछि अनि मैले चाहिँ यहाँ के छ यी स्टाफ यदि त्यो स्टाफ भयो भने चाहिँ यो देखियोस् भने चाहिँ यसलाई चाहिँ मैले के गर्छु कन्ट्रोल एक्स गर्नेछु र यो लगइनको पछि चाहिँ मैले यसलाई के गर्छु कन्ट्रोल भी गर्नेछु र यसलाई सेभ गरिदिनेछु। अब चाहिँ म एकचोटि आफ्नो पेजलाई हेर्नेछु। यहाँनिर चाहिँ हाम्रो लगइन मात्रै हुनुपर्ने छ। यो लगइन मात्रै भइरहेको छ। यहाँ चाहिँ लगइन गऱ्यो भने चाहिँ एडमिन लगइन भनेर आउँछ र जब म अघिकै कुरा हो यो चाहिँ एडमिन भइहाल्यो। अनि त्यसपछि यहाँ चाहिँ आफ्नो मैले पासवर्ड दिनेछु। यहाँ चाहिँ म लगइन पनि हुनेछु। लगइन भइसकेपछि अब चाहिँ हामीले यहाँ देख्न सक्छौँ यहाँ फेरि लगइन आएको छ। यो लगइनलाई चाहिँ के गर्नुपर्ने हुन्छ मैले चाहिँ अब यहाँ चाहिँ हटाउनु पर्ने हुन्छ। यो लगइनलाई मैले हटाउने छु र यहाँबाट हामीले एड डक्टर एड र भ्यू डक्टर र एड डक्टर देख्नेछौँ र यहाँ पनि हाम्रो एड पेसेन्ट र भ्यू पेसेन्ट र एड पेसेन्ट गर्नेछौँ। यो कुराहरू त भइहाल्ने भयो। अब चाहिँ यहाँ लगइन देखिरहेको छ। यो लगइन चाहिँ नदेखियोस् यो कुरालाई चाहिँ मैले के गर्नेछु भनेपछि अब यहाँ हेर्नेछु। यहाँ देखाउनेछु म। यहाँ चाहिँ यदि यो युजर चाहिँ यो भयो भने अनि त्यस पछाडि यो चाहिँ के गर्नुपर्ने यो चाहिँ म के गर्नेछु भनेपछि यहाँनिर चाहिँ म के गर्नेछु भनेपछि यही कुरा चाहिँ उठाएर ल्याएर त्यहाँनिर दिनेछु। यहाँ चाहिँ के गर्नेछु भने कन्ट्रोल सी गर्नेछु र यसलाई यहाँ लिएर कन्ट्रोल भी गर्नेछु। इफ रिक्वेस्टेड युजर नट स्टाफ नट इज स्टाफ यदि त्यो युजर त्यो रिक्वेस्टको युजर इज नट स्टाफ भयो भने चाहिँ यो देखाओ। यो लगइन गर्ने देखाओ। यसलाई चाहिँ हामीले इन गरौँ। इन पनि गर्नेछु मैले यहाँ पर्सन गरेर इन्ड इफ चाहिँ म सेभ गर्नेछु र अब एकचोटि यहाँ चाहिँ रिलोड गर्नेछु। गर्दा चाहिँ अलिकति हाम्रो इरर आइरहेको छ इज नट स्टाफ भनेर चाहिँ अलिकति इरर आएर यहाँनिर चाहिँ इफ नटलाई चाहिँ यहाँ नराखेर डट एन्ड नट इफ नट रिक्वेस्ट भनेर यसरी दियौँ हामी। यसलाई चाहिँ म एकचोटि सेभ गरेर फेरि एकचोटि यहाँ हेर्नेछु। यहाँ चाहिँ एकचोटि रिलोड गर्नेछु। रिलोड गर्दा चाहिँ अब चाहिँ हामीले देख्न सकिरहेको छौँ। हामी चाहिँ अब चाहिँ हाम्रो यहाँ चाहिँ फुल्ली काम गरिसकेको छ। हाम्रो चाहिँ त्यो लगइन भनेर चाहिँ हामी देख्न सक्ने छैनौँ। अब चाहिँ हामीले दुईवटा पेज यो पेजहरू डक्टरको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ हामी डक्टरको लागि भ्यू पेज र एड डक्टरको लागि यो पेजहरू गर्नेछौँ र म एकचोटि लगआउट गरेर फेरि देखाउनेछु। जब चाहिँ हामी लगआउट गर्नेछौँ त्यति बेला चाहिँ हाम्रो यहाँ लगइन हुनेछ। यदि चाहिँ हामी यहाँ लगइन गऱ्यौँ भने चाहिँ हामी फेरि त्यो यो लगइन हराउनेछ र अरू कुराहरूलाई चाहिँ हामी यहाँ देख्नेछौँ। एडमिन भइहाल्यो। अनि त्यसपछि आफ्नो पासवर्ड यो कुराहरू चाहिँ यहाँ भइहाल्यो। अब चाहिँ यो देख्न सक्नेछौँ। अब चाहिँ म अलिकति यस लेक्चरमा चाहिँ एउटा कुरा चाहिँ अलिकति सिकाउने छु। त्यो कुरा चाहिँ हामी कसरी हामीले स्ट्याटिक फाइलहरूलाई चाहिँ हाम्रो यस ज्याङ्गोको प्रोजेक्टमा कसरी लिने त्यो कुराहरूलाई चाहिँ सिकाउने छु। यही पार्टमा नै हामी त्यो कुराहरू पनि सिक्नेछौँ। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ के काम गर्नुपर्ने हुनेछ भनेपछि हामी चाहिँ स्ट्याटिक फाइल भनेको के हो त फर्स्ट अफ अल स्ट्याटिक फाइल भनेको जति पनि हाम्रो जुन डाटाहरू छ जो डाटा चाहिँ डाइनामिक छैन जो चाहिँ स्ट्याटिक छ जस्तो हाम्रो जाभा स्क्रिप्ट भयो जाभा स्क्रिप्टको हाम्रो लिङ्कहरू भयो जस्तो इमेजहरू भयो अनि सिएसएसहरू भयो त्यो कुराहरूलाई चाहिँ हामीले स्ट्याटिक फाइल भन्छौँ। हामी त्यो स्ट्याटिक फाइलहरूलाई कसरी कन्फिगर गर्ने त्यो कुराहरू चाहिँ म यसमा देखाउने छु। त्यसको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ म के गरेँ भनेपछि यहाँ चाहिँ यो हस्पिटल म्यानेजमेन्ट भइहाल्यो। यसको चाहिँ म यहाँ हस्पिटलमा गएर एउटा हस्पिटलको यो भित्र गएर मैले के गर्ने छु यहाँ भन्दा यहाँ गर्दा पनि भइहाल्यो। अदरवाइज यहीँ बाहिर गर्छु भन्दा पनि भइहाल्छ। नभए म यहीँ बाहिर पनि गर्न सकिनेछ। तर म चाहिँ हस्पिटलको भित्र चाहिँ के गर्ने छु भनेपछि एउटा चाहिँ एसटिएटिआइसी स्ट्याटिक भनेर एउटा फोल्डर बनाउनु पर्नेछ र आफ्नो सेटिङमा गएर यसको प्रोजेक्टको सेटिङ कता छ भनेपछि यहाँ छ। यहाँ चाहिँ यसको सेटिङमा जानेछौँ। सेटिङमा गएर सेटिङमा गइसकेपछि हाम्रो मेन काम भनेको चाहिँ के हुनेछ भनेपछि हामी चाहिँ यहाँ स्ट्याटिक भनिरहेको छ। स्ट्याटिक भनिरहेको छ। यो स्ट्याटिकलाई चाहिँ यो चाहिँ मैले लेखेको कुरा हो। यसलाई चाहिँ हेर्छु भने चाहिँ यो हुने यस्तो पेजमा चाहिँ हामी हुनेछौँ। फर्स्ट अफ अल चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने छ भनेपछि यो फाइललाई चाहिँ एड गर्नुपर्ने छ। एड गर्दा चाहिँ यहाँ के हुन्छ स्ट्याटिक डाइरेक्टरी होइन स्ट्याटिक फाइल डाइरेक्टरी FILES फाइल्स DIR नभए चाहिँ यसलाई हेर्न पनि सकिनेछ। यसलाई चाहिँ म कहाँ देखाउने छु भनेपछि यहाँ चाहिँ ज्याङ्गोमा गएर ज्याङ्गो
STA स्ट्याटिक भनेर हान्यो भने पनि यसको बारेमा चाहिँ हामी सबै कुराहरू थाहा पाउन सक्नेछौँ। यहाँ चाहिँ भनेको छ जस्तो चाहिँ हाम्रो यस्तो देखिनेछ। फर्स्ट अफ अल यस्तो देख्यो भने चाहिँ हामी के गर्नुपर्ने छ, यस्तोहरू चाहिँ हामी त्यसलाई चाहिँ के गर्नेछौँ, कपी गर्नेछौँ भनिरहेको छ। जस्तो यस्तोलाई चाहिँ मैले लिइहालेँ, लिएर मैले चाहिँ के गरेँ, यहाँ चाहिँ के हुन्छ भनेपछि जस्तो अब मैले चाहिँ यो लिइहालेँ, लिएर यहाँ चाहिँ यसरी यसलाई चाहिँ मैले एकचोटि कमा गरेर यहाँ चाहिँ यसरी दिनेछु। तर यसरी लेखे पनि भइहाल्यो, हामी चाहिँ यसरी दिए पनि भइहाल्छ। तर यहाँ चाहिँ के हुनु पऱ्यो भनेपछि अहिले चाहिँ यो जुन ज्याङ्गो 3देखि माथितिर चाहिँ यस्तो यो एसटिआर यो चाहिँ अलि सपोर्ट गर्दैन। त्यसैले चाहिँ के गर्नुपर्ने भनेछ, यो चाहिँ त्यो गर्नुपर्ने छ। के गर्नुपर्छ भनेपछि म चाहिँ यसलाई सबै मेरो चाहिँ राइट नै छ। यहाँ यसलाई चाहिँ म के गर्छु भनेपछि यसलाई चाहिँ कन्ट्रोल एक्स गर्छु र कन्ट्रोल भी गर्छु र यो पार्टलाई चाहिँ के गर्छु, हटाउँछु। यो पार्टलाई चाहिँ मैले यहाँबाट हटाइदिइहालेँ। यहाँ चाहिँ कमान्ड नदिँदा पनि केही फरक पर्दैन, कमान्ड नदिने यो भइहाल्यो। यति भइसकेपछि हाम्रो चाहिँ यहाँ स्ट्याटिक भनेर भइहाल्यो। अनि हामीले चाहिँ के गर्यौँ भनेपछि यहाँ चाहिँ स्ट्याटिक भनेर चाहिँ मैले बनाएँ। अब यो स्ट्याटिक चाहिँ हामीले यहाँ नबनाएर यसलाई चाहिँ म डिलिट गर्नेछु एकचोटि। यसलाई चाहिँ हामी बाहिर नै बनाऊँ, हामी चाहिँ किनभने बाहिरै बनाउँदा चाहिँ हाम्रो एप्रोप्रिएट होला। हामी चाहिँ धेरै फोर पनि हामीले यसमा चाहिँ एड गर्न सक्नेछौँ। त्यसैले चाहिँ मैले के गर्छु, STA स्ट्याटिक भनेर बनाएँ। स्ट्याटिक बनाइसकेपछि यसको भित्र चाहिँ मैले के दिनेछु, एउटा चाहिँ JS भनेर दिनेछु। अर्को पनि दिनेछु, अर्को हामी चाहिँ यहाँ दिनेछौँ, यसको चाहिँ केमा दिनेछौँ, अर्को हामी चाहिँ CSS भनेर दिने भयौँ एउटा चाहिँ। अनि अर्को चाहिँ म अर्को पनि एउटा फोल्डर बनाउने छु यहाँ, जसको नाम छ इमेजेस भनेर। यसरी चाहिँ इमेजेस राखे पनि भइहाल्यो, इमेजेस नै राखौँ, यो भइहाल्यो। यो कुराहरू भइसकेपछि अब म चाहिँ यहाँ एउटा सिम्पली एउटा कन्फिगर गर्न चाहन्छु। जस्तो कन्फिगर म के गर्न चाहन्छु भनेपछि जुन हाम्रो चाहिँ कुन छ भनेपछि home.html छ। home.html-मा home.html भन्ने आइहाल्यो चाहिँ, यसको चाहिँ index.html अथवा home.html नै भनौँ। home.html-मा चाहिँ केही पनि देखिरहेको छैन होला सायद, खै के देखिरहेको छ हेरौँ। यहाँ चाहिँ केही नै छैन। मैले चाहिँ यसलाई के गर्छु भने अलिकति सानो टेस्टिङ फेजको लागि के लेख्नेछु मैले, H1 दिस इज द होम पेज। यहाँ चाहिँ हामी चाहिँ होम पेज भनेर मैले चाहिँ यो सिम्पली दिएँ। यसलाई चाहिँ सेभ गरेँ, यहाँ सेभ गरिहालेँ भनेपछि यहाँ चाहिँ यो पार्टहरू छ, यसलाई चाहिँ मैले के गर्छु, हटाउँछु। यो छ, यहाँ चाहिँ म के गर्नेछु भनेपछि यसलाई चाहिँ यहाँ आइडी दिनेछु, एउटा आइडी भनेर। आइडी चाहिँ मैले के दिनेछु भनेपछि एचओएम होम पेज भनेर दिएँ अरे। यसलाई चाहिँ म सेभ गर्नेछु। यो सेभ गरिसकेपछि जब मैले एउटा चाहिँ यहाँ CSS बनाउने छु, एउटा CSS मैले क्रिएट गर्नेछु। CSS को भित्र चाहिँ मैले के गर्नेछु, एउटा फाइल क्रिएट गर्नेछु। त्यो फाइलको नाम चाहिँ हुनेछ के हुनेछ भनेपछि myStyle .css भनेर। यहाँ चाहिँ मैले के गर्नेछु, हाम्रो चाहिँ यो चाहिँ के हो, हाम्रो आइडी हो, त्यसले ह्याज लेख्नेछु। अनि त्यस पछाडि के छ भन्दा चाहिँ मैले H1 बनाइरहेको छु। H1 बनाइसकेपछि अनि त्यस पछाडि मैले के गर्नेछु, यहाँ चाहिँ कर्ली ब्रासेस दिनेछु। यसमा कलर गर्नेछु मैले, अरू केही गर्ने छैन अहिले। कलर चाहिँ मैले के कस्तो राख्नेछु भन्दा चाहिँ एक्वा कलरको चाहिँ मैले राखेँ। यति चाहिँ यसलाई सेभ गरिहालेँ। यसलाई सेभ गरिसकेपछि अब चाहिँ हाम्रो सेकेन्ड काम के हुनेछ भनेपछि म चाहिँ यसलाई होममै नै युज गर्न लागिरहेको छु। फर्स्ट अफ अल चाहिँ यदि हामीले चाहिँ हामी चाहिँ स्ट्याटिक डाटाहरू हामीले युज गरिरहेको छौँ भनेपछि यहाँ चाहिँ जहिले पनि के गर्नुपर्ने हुन्छ, लोड गर्ने। अनि त्यस पछाडि STATIC स्ट्याटिक भनेर यो चाहिँ लेख्नुपर्ने हुनेछ। यो लेखिसकेपछि हामीले चाहिँ के गर्नुपर्ने छ भनेपछि यो हामीले लेखिहाल्यौँ। यो लेखिसकेपछि अब हामीले चाहिँ लोड स्ट्याटिक गरिसकेपछि अब हाम्रो के हुन्छ, यो आइडीमा चाहिँ यो लोड हुनुपर्ने हो त्यो स्ट्याटिक। अब त्यसको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ यसको पेज कहाँ छ, base.html-मा छ। base.html कहाँ छ, म त्यो चाहिँ निकाल्ने छु यहाँबाट। base.html भयो। यहाँ base.html-मा हामीले एउटा के गर्नुपर्ने छ, एउटा चाहिँ लिङ्क दिनुपर्ने हुन्छ। त्यो लिङ्क चाहिँ म के गर्छु, दिन्छु यहाँनिर, यसरी दिन्छु लिङ्क। यसरी लिङ्क दिएँ भनेपछि यो रियल हुने भयो। रियल के हुन्छ, STYLESH
यो भइहाल्यो। अनि त्यसपछि यसको हुन्छ एचआरएफ के हुन्छ, एचआरएफमा चाहिँ हाम्रो के हुन्छ भनेपछि स्ट्याटिक पनि त्यसले सर्च गरिहाल्छ होला सायद। यसमा चाहिँ के गरौँ भनेपछि आइएमजी इमेज इज अरे सिएसएस स्ल्यास माई एसटिवाइएल स्टाइल डट सिएसएस भनेको यसरी चाहिँ मैले के गर्छु, यसलाई चाहिँ बन्द गर्छु। यसको टाइप पनि दिन सकियो, यहाँनिर मैले टाइप पनि दिन्छु। टाइप चाहिँ के हो भनेपछि टेक्स्ट स्ल्यास सिएसएस यो भइहाल्यो। यसलाई चाहिँ सेभ गर्ने, यसरी चाहिँ मैले सेभ गरेँ। अनि यहाँ चाहिँ माथि एउटा लोड स्ट्याटिक भनेर दिँदा भइहाल्यो। यसलाई चाहिँ दिनुपर्ने हुनसक्छ, त्यसले पनि यसलाई चाहिँ के गर्छु भने लोड STATIC स्ट्याटिक भनेर यसरी चाहिँ सेभ गरेँ। यति सेभ गरिसकेपछि अब चाहिँ एकचोटि हामी यहाँ चेक गरौँ, हेरौँ त्यसले काम गर्छ गर्दैन। यहाँ चाहिँ अझै यसको कलर चेन्ज भएको छैन भनेपछि त्यसले चाहिँ काम गरिरहेको छैन। अब यो कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ। यहाँ यसलाई चाहिँ म के गर्छु भनेपछि यहाँनिर सिएसएस बनाउँदिनँ, यसलाई चाहिँ म के गर्छु भनेपछि कर्ली ब्रासेस दिनेछु र पर्सेन्ट साइन दिनेछु अनि युआरएल गर्नेछु। युआरएलमा चाहिँ यसरी अथवा युआरएल स्ट्याटिक गर्नेछु मैले यहाँबाट एसटिए स्ट्याटिक गरेर के गर्नेछु स्मल ब्राकेट दिएर अनि त्यस पछाडि पर्सेन्ट र कर्ली ब्रासेस गरेर यस्तो गर्नेछु। अब चाहिँ म हेर्नेछु एकचोटि, हेर्दा चाहिँ अझै पनि यसले काम गरिरहेको छैन। यहाँ चाहिँ अलिकति यसले किन हामीलाई चाहिँ अलिकति इरर देखाइरहेको छ। स्ट्याटिक स्ल्यास सिएसएस यसको चाहिँ माई स्टाइल डट सिएसएस यो चाहिँ यही नै हो। यो चाहिँ यहाँ चाहिँ अलिकति इरर देखाइरहेको छ। यसलाई चाहिँ के गर्छु भनेपछि म फर्स्ट अफ अल चाहिँ यसलाई यो टेम्प्लेटहरूलाई बन्द गर्नेछु र यस पछाडि यो स्ट्याटिकलाई पनि बन्द गरेर यसलाई चाहिँ म के गर्नेछु यहाँ ल्याएर राख्नेछु। यसलाई चाहिँ मैले मुभ गरेँ त्यहाँ हस्पिटलभित्र। अब चाहिँ मैले चेक गर्नेछु अब चाहिँ यसले काम गर्छ कि गर्दैन त। र एकचोटि यसलाई चाहिँ मैले रिलोड गर्नेछु, अझै पनि यसले काम गरिरहेको छैन। यहाँनिर चाहिँ मेरो चाहिँ स्टाइलमा यहाँ चाहिँ दिँदा चाहिँ मैले H1 बनाएको रहेछु। H1 छ हाम्रो चाहिँ आइडी चाहिँ के हो भनेपछि आइडी चाहिँ हाम्रो के छ भनेपछि होम पेज भनेर यसरी चाहिँ छ। यसलाई चाहिँ मैले के गरेर हुन्छु अब एकचोटि रिलोड गर्नेछु। हाम्रो चाहिँ अघि नै राइट भइरहेको जस्तो छ। हाम्रो चाहिँ यहाँ स्ट्याटिक फाइल लोड भइसकेको छ। हामीले चाहिँ यसको चाहिँ देख्न सकिरहेको छौँ। मैले चाहिँ यहाँ सानो एउटा मिस्टेक गरेको रहेछु। सो द्याट के मिस्टेक गरेको रहेछु भन्दा चाहिँ मैले आइडी अनि त्यसपछि H1 दिएको थिएँ, त्यही भएर चाहिँ मिस्टेक भएको थियो। यदि मैले चाहिँ त्यो H1 चाहिँ मैले यहाँनिर कसरी दिनुपर्ने थियो भन्दा चाहिँ यसलाई चाहिँ मैले केही नगरेर यसलाई चाहिँ मैले के गर्नुपर्ने थियो H1 गराइदिएको भए चाहिँ यसरी चाहिँ मेरो के हुने थियो राइट हुने थियो। जस्तो म चाहिँ अब यसमा गएर यहाँ चाहिँ म के गर्नेछु H1 बनाउने छु। यदि H1 गरेर यसरी चाहिँ म सेभ गरिदिएको भए यसलाई चाहिँ अलिकति हेरेर देखाएर चाहिँ अगाडि लिएर H1 गराइदिएर यसरी चाहिँ मैले रिलोड गरिदिएको भए यो पनि त्यही हुने नै थियो। जस्तो चाहिँ अब चेन्जेस देखाउनलाई चाहिँ के गर्नेछु एकको ठाउँमा चाहिँ हामी के गर्नेछौँ ब्लू कलरलाई चाहिँ युज गर्नेछौँ। म चाहिँ ब्लू कलरलाई चाहिँ युज गरेँ। ब्लू कलरलाई युज गर्दा चाहिँ अब चाहिँ हामी देख्न सक्नेछौँ यसरी चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ स्ट्याटिक फाइलले पनि मजाले काम गरिसकेको छ। हामी चाहिँ अघि न त्यहाँ अलिकति मैले चाहिँ त्यो यसमा चाहिँ यो सिएसएस फाइलमा चाहिँ हल्का यहाँ आइडी दिँदा चाहिँ अर्को आइडी दिएको रहेछु। त्यसैले नै त्यहाँ इरर देखिरहेको थियो। यस लेक्चरमा चाहिँ यति नै। थ्याङ्क यू।